सर्वमंगलं मंगले सर्वात साधिके शरणैकं त्र्यम्बकं गौरी नारायणं नमस्ते। शुभ प्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रम को पर्खाई में बस्नुभएका स्वदेश तथा विदेश में रहनुभएका संपूर्ण दर्शकवृन्दहरुमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर सन्तान अनि नक्सानी व्यापार व्यवसाय जुनसुकै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूको बारेमा रोगको बारेमा दोखको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01-44-87-641 यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेलचोक सम्बन्धित गुरुको फोन नम्बर 98-699-36-650 98-686-63-536 सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर 5 नम्बर 6 नम्बर 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98-699-36-650 सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइरहेका विभिन्न गतिविधि घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामीले तपाईँहरूलाई भन्ने गरेका छौँ, विभिन्न समय पद्धतिमा तपाईँहरूले कमेन्टमा टेलिभिजन हेरेको, फेसबुक हेरेको, युट्युब हेरेको र कमेन्टमा जन्मेको साल महिना गते समय लेख्नुहोस्। हामी तपाईँका कमेन्टहरू हरेक हप्ताको 2 दिन प्रसारण गर्छौँ, 2 दिन कमेन्टको पालो हुन्छ भनेर हामी भन्ने गर्छौँ। र कमेन्टमा तपाईँहरू के गर्नुहुन्छ त, आज लेख्नुहुन्छ, भोलि प्रसारण भएन भने छोड्नुहुन्छ। त्यो अब तपाईँहरूको बुद्धि विवेक र तपाईँहरूको कर्म। हामीले भनेका छौँ टेलिभिजनमा फोन लागिन, धेरै दुःख कष्ट पाउनुभयो, तपाईँलाई आर्थिक अभाव छ, सेवा नै धर्म हो। हामीले तपाईँहरूलाई यो कार्यक्रम चलाएर तपाईँको जीवन सुरक्षित राख्नको लागि सेवा नै गरिरहेका छौँ। त्यसो भएको कारणले तपाईँले कमेन्टमा जन्मेको साल महिना गति समय र सम्बन्धित जिल्ला लेख्नुहोस्, एएमपिएम छुट्याउनुहोस्, तपाईँका प्रसारण हुन्छन् भनेर हामीहरू भन्ने गर्छौँ। र तपाईँहरूले लेख्नु भएको छ, नलेखेको होइन। लेखेपछि के छ भन्दा, तपाईँहरू अहिलेको जमाना भनेको आइटी इलेक्ट्रोनिक कम्प्युटर टेक्नोलोजी जमाना हो। 2-4 क्लास जसले पनि पढेको छ, लेखेको छ, जानेको छ, बुझेको छ, तर लेख्नु भएको छ तपाईँहरूको चाहिँ सम्बन्धित जिल्ला समय लेख्नु भएको छ। 2047 साल 10 महिना 7 गते राधा कार्की लेख्नु भएको छ, उहाँको समय पनि छैन, जन्म जिल्ला पनि छैन, कसरी प्रसारण गर्ने। यस्तै 2072 साल 12 महिना 22 गते पूजा खनाल खतिवडा भन्नुभएको छ, सम्बन्धित जिल्ला पनि छैन, समय पनि छैन। 2054 साल 6 महिना 21 गते सुशील तामाङ भन्नुभएको छ, अब के लेख्नु भएको उहाँले, सम्बन्धित जिल्ला, समय पनि छैन। 2048 साल 10 महिना 6 गते हेमन्त विक्रम छेत्री भन्नुभएको छ, तपाईँ जन्मेको समय र सम्बन्धित जिल्ला छैन होला, त्यही भएर नलेख्नु भएको होला। 2043 साल 11 महिना 15 गते बाँकै लेख्नु भएको छ, उहाँले पनि लेख्नु भएको छैन। 2059 साल 3 महिना 16 गते दैलेख भन्नुभएको छ, के लेख्नु भएको, समय र सम्बन्धित जिल्ला पनि छैन। यस्तै तपाईँहरूले चाहिँ लेखेका कमेन्टहरू सही भयो भने प्रसारण गर्ने हो कि, त्यो गते लेखेपछि समय एएमपिएम सम्बन्धित वार्ता लेख्नुहोस्, मैले यो राशि हेर्छु गुरु, यो राशि आउँछ आउँदैन। र 2060 साल 2 महिना 17 गते बर्दिया लेख्नु भएको छ, के लेख्नु भएको। 2059 साल 3 महिना 29 गते दाङ लेख्नु भएको छ। 2017 साल 1 महिना 25 गते मुगु लेख्नु भएको छ। 2018 साल 1 महिना 23 गते दार्चुला। अब यो के लेख्नु भएको तपाईँहरू। त्यसो भए हामीले त भन्छौँ नि, तपाईँ नआत्तिनुहोस्, तपाईँ पृथ्वी छाडेर ब्रह्माण्डमा जानु छैन, ब्रह्माण्ड पत्ता लगाउनु छैन, तपाईँ वैज्ञानिक बन्नु छैन, आफ्नो कर्म त चिन्नुहोस्, आफ्नो उद्देश्य त चिन्नुहोस्, आफूले के गरी खाना लेखेको छ त्यो काम त गर्नुहोस्। तपाईँलाई कुनै मानिसले जिम्मेवारी दियो तपाईँले यो काम गर्नुहोस् भनेर भने तपाईँ त्यो काम गर्न सक्नुहुन्न, र तपाईँले त्यो जिम्मेवारीलाई निभाउन सक्नुहुन्न भने तपाईँको दायित्व हुँदैन कि। त्यस्तै अब तपाईँहरू फोनमा फोन लाग्छ, फोन लागिएपछि जन्मेको साल महिना गते समय टिपाउनुहुन्छ। अब तपाईँले, मैले भन्छु, जस्तो 11 गते जाने 12 गते लाग्ने भयो भनेपछि 11 गते जाने 12 गते लाग्ने, बिहान 3 बजेर 10 मिनट, बिहान 5 बजेर 25 मिनट, यसरी टिपाउनुहोस्।
अब 11 गते हो भन्दाखेरि अँ 11 ही गते हो भन्छ। अब त्यो 11 गते हानो भने 10 गते जाने 11 गते लाग्ने आउँछ। नाम राशि नक्षत्र बाह्रै फरक पर्छ। यदि चन्द्रमाले राशि परिवर्तन गर्न खोज्या रहेछ भने, यदि चन्द्रमाले राशि परिवर्तन गर्न खोजेको रहन्छ भने सोही आउला, बार त फरक आइदिएला, राशि त एउटै आइदिन्छ। राशि एउटै आएर हुँदैन, ग्रहका कोठाहरू चेन्ज भएछन् कि छैनन् त। जस्तो लग्ने स्थानमा बस्नु सूर्य उच्चको रहेछ, दुर्श स्थानमा गएर बसिदियो, अहिले सूर्य ग्रह त धनु राशिमा छन्, लग्ने स्थानमा बसिदियो, बिहान 4 बजेदेखि 6 बजे जन्मियो, धनु राशिमा बस्यो, लग्ने स्थानको सूर्यले सरकारी जागिर उच्च अधिकारी बनाइदियो। अब बिहान चाहिँ 8 बजेदेखि उता 6:30 बजेदेखि 8 बजे जन्मिएर चाहिँ 12 स्थानमा सूर्य जान्छ, इन्टरकास्ट विवाह हुन्छ, जन्मदिने मातापितालाई छिटै गुमाउँछ, मातापिताका सर्जरी अपरेसन हुन्छ 12 स्थानको सूर्यले, आँखाको समस्या आउँछ, दाहिने आँखा अपरेसन हुन्छ भविष्यमा, त्यस्तो फरक पर्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, ज्योतिष शास्त्र भनेको भूत वर्तमान भविष्य। परापूर्व कालमा ज्योतिषीहरूले गर्भे चिना तयार गर्थे, गर्भमा यसको छोरा छ कि छोरी छ, के जन्मिन्छ, के नाम राशि नक्षत्र हुन्छ भन्दा गर्भे, गर्भका कुरा, नर्गका कुरा, स्वर्गका कुरा थाहा पाउने शास्त्र भनेको ज्योतिष शास्त्र। भनेपछि त्यो अब विचार बुद्धि विवेकलाई तपाईँहरूले अध्ययन गर्ने नगर्ने तपाईँहरूको कर्म हो। हामीले तपाईँहरूलाई के भन्छौँ भन्दाखेरिमा, कमेन्ट हेरेको लेख्यो भने चाहिँ टेलिभिजन हेरेको आनन्दी दिने हो, तपाईँको टेलिफोन लागेन, तपाईँले धेरै दुःख कष्ट पाउनुभयो, तर चाहिँ कमेन्टमा लेख्नुहोस्, प्रसारण गर्ने हो। अब कमेन्टमा लेख्नु भएन साल मात्र लेखेर हुँदै। त्यसो भएर हामीले तपाईँहरूलाई भन्ने गर्छौँ, 9 वटा नक्षत्रका आद्य नाडी, 9 वटा नक्षत्रका मध्य नाडी, 9 वटा नक्षत्रका अन्त्य नाडी, 9 × 3 = 27, 9 वटा ग्रह, एउटा ग्रहका 3 वटा नक्षत्र हुन्छ। अन्त्य नाडी, मध्य नाडी र आद्य नाडी, आद्य नाडी भनेको के हो, मध्य नाडी भनेको के हो, अन्त्य नाडी भनेको के हो। केटाको पनि मध्य नाडी, केटीको पनि मध्य नाडी, अन्त्य नाडी, आद्य नाडी, मध्य नाडी केटाको पनि छ, केटीको छ भने केटालाई सुनिश्चित हानि नोक्सानी पुर्याउँछ। अन्त्य नाडी छ, आद्य नाडी छ भनेपछि केटीलाई सुनिश्चित हानि नोक्सानी पुर्याउँछ। नाडी 8 वटा नक्षत्र छन्, 8 वटा नक्षत्रको नाडी दोष लाग्दैन, विभिन्न छ। ब्राह्मण जातिमा, वैश्य जातिमा, क्षेत्रीय जातिमा, शूद्र जातिमा वर्णदोष, नारीदोष, गुणदोष, वर्गदोष भनेर छुट्याइएको छ कि। वर्गदोष भनेको के हो र गुणदोष भनेको के हो र योनिदोष भनेको के हो, त्यसमा तपाईँहरूको विधि पद्धति हुन्छ। अब नारीदोष भनेको के हो, यस्तै हुन्छ। अब चाहिँ ज्योतिष शास्त्रमा कसैको सन्तान नजन्मिनु पर्ने कारण के होला, कसैको जन्मेर खेर जानुपर्ने कारण के होला, हामीले तपाईँहरूलाई भन्छौँ। यसमा सूत्रहरू छ, नियमहरू छ, त्यो सूत्र नियम अनुसार गर्यो भने तपाईँलाई सुनिश्चित फल दिन्छ। अब अहिले त के छ भन्दाखेरिमा, भए पास नभए अभ्यास गर्ने चलन छ कि। अब एउटा घरको मान्छेको कुनै मठ मन्दिरमा ग्रहका शान्ति स्वस्ति गरेका छ, आमाको ती ग्रह काट्या छ, बाउको ती काट्या छ, छोराको ती काट्या छ, बुहारीको ती काट्या छ, जेठानको ती काट्या छ, दाजुको ती काट्या छ, सामूहिक ग्रह शान्ति गरिदिया छ, लगाएको छ 2-3 लाख रुपियाँ तपाईँको सबैका। यदि म तपाईँहरूलाई भन्न के चाहन्छु भने, यदि तपाईँले सामूहिक ग्रह शान्ति स्वस्ति गर्नुहुन्छ नि, यो नेपाल राष्ट्रभरिको यो एक ठाउँ पशुपतिमा मन्दिरमा चाहिँ ग्रह शान्ति गरेर राजाका प्रजाका सब ज्योतिषका पण्डितका सबैका ग्रह एकैचोटि काटिदिए भइगयो त, त्यो व्यक्तिको नाम के हो, राशि के हो, नक्षत्र के हो, गोत्र के हो, उसलाई के ग्रह परेको छ, उसलाई के ग्रहको जप गर्ने हो, उसको चिनाको कुण्डलीमा के योग छ, त्यसरी गर्ने हो विधि पद्धति ग्रह शान्ति। त्यसो भएको कारणले अब तपाईँहरूको चाहिँ सामूहिक ग्रह शान्ति गर्नु, सामूहिक कालसर्प शान्ति गर्नु भने कुनै शास्त्रमा कुनै निर्णय सिन्धुमा लेखेको छैन। यो के छ भन्दाखेरिमा, विभिन्न विकृति विसङ्गति फैलाउने व्यक्तिहरूले गर्ने हुन् कि ती कर्म। तर तपाईँलाई चाहिँ ग्रहका शान्ति स्वस्ति गर्नुहुन्छ, तपाईँलाई के गर्न परेछ, तपाईँको श्रीमतीलाई के परेछ, दुईजना बसेर ग्रह शान्ति गर्नुहोस्। तपाईँले छोराछोरीका सबैका ग्रह शान्ति गर्नुहुन्छ, मिल्छ, तर तपाईँको छोरालाई के ग्रह परेछ, तपाईँको छोराको नाम राशि नक्षत्र के हो, तपाईँको छोराको इष्ट देवता के हो, तान्त्रिक मन्त्र के हो, त्यसो भएर लासामा सुन्छ कान मेरो बुच्चै भन्छ कि, ग्रहका शान्ति स्वस्ति गर्ने तरिका। त्यसो भएर मेरो मेरो भन्दा भन्दै छुट्छ माया जाला भनिन्छ नि,
त्यसो भएको कारणले सातै दिन सातै बाह्र आइपुग्छ काला भन्छ। सात दिनभन्दा आठ दिन बाँच्नेवाला पृथ्वीमा कोही पनि छैन। त्यसो भएर यो मेरो मेरो भन्दा भन्दै छुटेर जाने जिन्दगी हो। त्यसो भएर समुद्रमा पानी लिन जानुहुन्छ तपाईँहरू भने तपाईँहरू गाडी लिएर जानुहुन्छ, ट्याङ्कर लिएर जानुहुन्छ, गाडीमा ट्याङ्करमा लिएर आउन सक्नुहुन्छ। अब तपाईँलाई तिर्खाला छ खाएर आउन सक्नुहुन्छ। तपाईँसँग भाँडो कत्रो छ त्यति तपाईँसँग पानी आउने हो कि? तपाईँ गाडी लिएर जानुहुन्छ गाडीभरि आउँछ कि? गेलन लिएर जानुहुन्छ गेलनभरि आउँछ? तिर्खाला आज खाएर आउनुहुन्छ खाएर आउँछ? त्यसो भएर त्यो आफूले बुझ्नुपर्छ। त्यो धर्म कर्म इज्जत मान प्रतिष्ठा भनेको के हो त्यो आफूले बुझिएन भने के हुन्छ भने दुःख कष्ट हैरानी पाइन्छ। यस्तै यो समयको कुरा हो। यात्री र कथा भनेको छ। यात्री भनेको के? एउटा महिलाले सोधिन् एउटा विद्वानलाई, तिमी को हो भनेर सोधिन्। उनले भने म पाहुना हो भने। पाहुनाको अर्थ भनेको के हो भनेपछि पैसा। पाहुना भनेको त लक्ष्मी मात्रै हुन् भनेर चाहिँ उनले भने। भनेपछि पाहुना भनेको त लक्ष्मी हो, पैसा आज आउँछ भोलि जान्छ भने तिमी कसरी पाहुना हुन सक्छौ, तिमी त मानव हो भनेर उनले सोद्धाखेरिमा उनले भने म सहनशीलता हो भनेर भने। उनी महिलाले सोधिन् तिमी को हो साँच्चै भन भन्दाखेरि म सहनशीलता हो। सहनशीलता त भनेको त पृथ्वी हो। यो पृथ्वीमा जति ठुलो बाढी पहिरो चट्याङ जस्ता दुःख कष्ट हैरानी भए पनि सहन पृथ्वीलाई करलाई छ। त्यसो भएर सहनशीलता भनेको त पृथ्वी मात्रै छन्, पृथ्वी माता मात्रै सहनशीलता हुन्। तिमी कसरी सहनशीलता हुन सक्छौ भनेर सोद्धाखेरि उनले भने म चाहिँ मूर्ख हो भने। त्यसरी मूर्ख भइसकेपछि उनले भनिन् शासकको अन्त्य सल्लाहकार नराम्रो भयो भने शासकको अन्त्य हुन्छ। र यसरी कालिदास पनि भविष्यमा उनी चाहिँ मूर्ख थिए तर विद्वान बनेका थिए। त्यसो भएको कारणले धर्म भनेको के हो, ज्ञान भनेको के हो, विज्ञान भनेको के हो, शिक्षा भनेको के हो मानिसले बुझ्न चाहँदै। त्यसो भएको कारणले हामीले दुःख पाउनुपर्ने कारणै त्यही हुन्छ। मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, चाहे तपाईँ क्रिस्चियन धर्मबाट पूजापाठ गर्नुहोस्, क्रिस्चियन धारको बाइबलको अध्ययन गर्नुहोस्, चाहे मुस्लिमको अल्लाहको अध्ययन गर्नुहोस्, चाहे बौद्धिष्टको अध्ययन गर्नुहोस्, चाहे हिन्दू धर्मको अध्ययन गर्नुहोस्, सबैमा भगवान् भक्ति ध्यान हो तपाईँको केन्द्रित गर्नु र तपाईँलाई उत्पादन भएको नेगेटिभ ऊर्जाहरूलाई पोजिटिभमा परिणत गर्नु। योग आश्रम भनेको पनि त्यही। तपाईँहरूले विभिन्न ठाउँमा योगहरू गरिरहेका हुन्छन् नि गुरुहरूले ठुला ठुलाले, तपाईँले यति गतेसम्म यस्तो यस्तो छ यस्तो छ, मानसिक सन्तुलन विचलन भएका, पीर चिन्ता परेका, पीर मर्काहरू हटाउने भनेर विभिन्न बिजनेस व्यापार हो, सङ्गठन खोलिएको कसरी धन सम्पत्ति कमाउनु पर्छ भन्ने माध्यम हो एउटा। यो के छ भन्दाखेरिमा अब कर्म गर्नुहोस् भन्ने हो हामीले त। तपाईँले यो पृथ्वीमा जति मान्छे जन्मेका छन् कलियुगको, कलियुगमा मानिसले सही सत्य कर्म कसैले पनि गर्दैन। तपाईँ लेखेर राख्नुहोस्, न नेताले गर्छ, न ज्योतिषले गर्छ, न पण्डितले गर्छ, न विद्वानले गर्छ। कलियुगको, कलियुगले के हुन्छ भने घेरिसकेको छ। कलिले घेरिसकेपछि के हुन्छ भने जो मान्छे पनि मै खाउँ मै लाउँ मै नाचु मै सुख सहेल गर्ने मान्छे मात्रै, राम्रो कर्म गर्ने मान्छे तपाईँहरूले पाउनै गाह्रो हुन्छ। चाहे विद्वानै बनोस्, चाहे समाजसेवी बनोस्, चाहे राष्ट्रसेवी बनोस्, केही स्वार्थको लागि मात्रै मान्छे अगाडि बढेको हुन्छ। त्यो मान्छे के हुन्छ त स्वार्थीपना बढी हुन्छ। त्यसो भएर कर्म अनुसार दाम अनुसारको काम गरिदिनुपर्छ अहिलेको जमानामा। किन के हुन्छ भन्दाखेरि तपाईँले कुनै मानिसलाई दिनभरि काम गराउनु भयो भने उसलाई 50 रुपियाँ 100 रुपियाँ दिएर उसको आत्मले मान्ला, उसले नलाला तपाईँलाई छोडिदेला, तर उसको चाहिँ के हुन्छ भन्दा पसिनाको कमाई तपाईँलाई भाडा हुन्छ। त्यसो भएको कारणले त्यसलाई अध्ययन गर्न सिक्नुपर्छ। अब कुनै मानिसलाई दिनभरि काम गराइयो, अब फ्रीमा काम गराएर खान पनि नदिने, लाउनु पनि नदिने, जेला पनि नदिएपछि के हुन्छ भने त्यो अभिभारा तपाईँले अर्को जुनीमा गएर भुक्तान गर्नै पर्छ। त्यसो भएर मैले भन्छु अकुचमा कमाइएको धन सम्पत्तिले शिक्षा स्वास्थ्य र सन्तानमा राम्रो गर्दैन पहिलो कुरो। र जसको घरमा लक्ष्मीको वास छ उसँग विद्या बुद्धि स्वास्थ्य हुँदैन। जोसँग लक्ष्मी विद्या बुद्धि नहुने कारण त्यही। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ
लक्ष्मी र सरस्वती सौता सौता हुन् एउटै घरमा बस्न सक्दैनन् है भन्छ त्यो बुद्धि विवेक अब मानिसको सन्तानसँग अरबौँ खरबौँ धन सम्पत्ति छ ऊ डक्टर पाइलट इन्जिनियर पढ्न सक्छ पासै गर्न सक्थेन जोसँग धन सम्पत्ति छँदै छैन उसको दिमाग थियो विद्याबुद्धि थियो उसलाई भगवानले दिँदै दिँदैन बढ्नै सक्दैन आर्थिक अभाव बनाइदिन्छ त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ जो मान्छेसँग अरबौँ खरबौँ धन सम्पत्ति छ हजारौँ बिघा जमिन छ उसलाई बेलैमा सुगर भएर भात खानै हुन् र जोसँग छैन उसलाई खान हुन्थ्यो भगवान्ले दिनु भगवान्सँग तुला छ भगवान्सँग तुला चाहिँ रात दिन भगवान्ले जोखिरहनु भएको छ यदि भगवान नै छैनन् भन्नुहुन्छ भने तपाईँहरू सुत्नुहुन्छ सपना किन देख्नुहुन्छ मुस्लिम मान्छेले पनि सपना देख्छ के अरे हिन्दूले पनि देख्छ के अरे पण्डितले पनि देख्छ के अरे राजाले पनि देख्छ के अरे प्रजाले पनि देख्छ के अरे धनीले पनि देख्छ के अरे गरिबले पनि देख्छ यो पृथ्वीमा यो जीवन अमर छैन कृतिहरू मात्र अमर रहन्छ है व्यक्ति अमर रहन सक्दै हामीहरू भन्छौँ त्यसो भएर जुनसुकै देश राष्ट्र भए नि ग्रहहरू छन् नक्षत्रहरू छन् पृथ्वी घुम्छ भन्ने कुरा हो जस्तै अब हिजो एकजना गुरुले सोध्नुभएको थियो मैले अर्जेन्टिनाले जित्छ हालिदिनुहोस् टिकटक भनेर भने किनभने अर्जेन्टिनाको मेष राशि हो चन्द्रमा तुला राशिमा गएर बसेको थियो चन्द्रमाले सप्तमी स्थानदेखि लग्नस्थानमा दृष्टि भन्दा अर्जेन्टिनाले नै जित्छ तपाईँले भिडियो बनाएर हालिदिनुहोस् मलाई फुर्सद छैन भनेर भनेको थियो उहाँले बनाएर हाल्नुभयो होला जित्यो त्यो भएर यो ग्रहका विधि पद्धतिहरू के हुन्छन् भन्दाखेरिमा कुन ग्रह कहाँ बसेपछि कसलाई फल दिने भन्ने कुरा हुन्छ कि ग्रहले जहिले पनि आफू बसेदेखि पाँचौँ सातौँमा नौ स्थानमा दृष्टि जान्छ अब कुनै पनि ग्रह केन्द्रपति भएन मानिस शक्तिशाली बन्छ तपाईँहरूको चिनाका कुण्डलीमा हरेक योगहरू हुन्छ त्यसो भएर नाम राशि नक्षत्र तपाईँ जन्मिनुभयो तपाईँ जन्मिसकेपछि तपाईँको चिनाको कुण्डलीमा आकाशमा ग्रहका गति कस्तो थियो र तपाईँको चिना कस्तो बन्यो र तपाईँलाई भविष्यमा कहाँ लगाएर राख्ने तपाईँलाई कस्तो बनाउने अब बृहस्पति र शनि एकै ठाउँ बसो तेर्सो स्थानमा सूर्य बाह्रौँमा आठौँमा बस्यो भने हातै हुन्न भविष्यमा अहिले मान्छे सद्य जन्मियो भविष्यमा हातै रहँदैन हातमा चोट पटक लाग्छ एउटा हात नभएको मानिस हुन्छ भनेर ऋषिमुनिहरूले लेखिया छन् अब कस्तो मानिसको जेल नेलको यात्रा हुन्छ त्यसो भएर ग्रहले रङ्ग र राजा भन्दैन ग्रहले करोडपतिलाई रोडपति रोडपतिलाई करोडपति सडकको मान्छेलाई सदन सदनको मान्छेलाई सडकमा पुर्याइदिन्छ ग्रहकै त्यसो भएर ग्रहले यो जात उजात पनि भन्दैन त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ सूर्य मङ्गल अग्नितत्व सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु छन् यी नौवटा ग्रह छन् राहु र केतु छायाकारक ग्रह हुन् वैज्ञानिकले राहु र केतुलाई नोज भनेर पढ्छन् ड्रागन हेड ड्रागन टिल भनेर पढिन्छ साइन्समा सूर्यलाई सुन चन्द्रमालाई मुन मङ्गललाई मार्स बुधलाई मर्करी बृहस्पतिलाई जेपिटर शुक्रलाई भेनु शनिलाई स्याटन है ग्रहहरू भनेको त्यो तपाईँहरूको साइन्समा पढाइ हुन्छ तपाईँहरूका सन्ततिहरूलाई सोध्नुहोस् आठ क्लास नौ दलसमा भनेर हामीहरू भन्छौँ अब सूर्यको गति आकाशमा कति छ कुनै वर्षमा एक दिन बढी हुन्छ 365 एक वर्ष हुन्छ 365 पृथ्वी चन्द्रमा सूर्यको परिक्रमाको भ्यालोसिटी कति हुन्छ तपाईँहरूले हिसाब गरेपछि त्यसमा आउँछ त्यो भएको कारणले के हुन्छ त भन्दाखेरि तपाईँहरूको चिनाकै कुण्डली अमूल्य हुन्छ चिनाको कुण्डलीमा अल्प आयु हुन्छ कसरी हुन्छ लग्नको मालिक अष्टमी स्थानको मालिक निज घरमा गएपछि अल्प आयु हुन्छ चर लग्नबाटै सुरु भयो अष्टमी स्थानको मालिक चर राशिमै बसिया छ भने त्यो मानिसको विदेशमा मृत्यु हुन्छ दिशोभाव लग्न छ अष्टमी स्थानको मालिक दिशोभावमै बसेको छ भने बाटोमा हुन्छ स्थिर स्वभावको छ भने घरमा हुन्छ अष्टमी स्थानको मालिक पनि स्थिरमा बसेमा घरमै आउँछ भनिएको छ चिनाको गुरुले अब शनि ग्रह फलानो फलानो कोठामा बसेपछि विदेश हुन्छ भन्थे गुरुले भनेर गाउँघरको ज्योतिषले त्यही भन्न सिकेका छ भाग्यस्थानको मालिक भाग्यस्थानमा लग्नको मालिक बाह्रौँ स्थान बसे पनि विदेश जान्छ दसौँ स्थानको मालिक सप्तमी स्थान भए पनि मान्छे विदेश जान्छ चर लग्नबाट सुरु भयो विदेश जान्छ शनि केन्द्रपति भए विदेश जान्छ दुर्शी स्थानमा शनि बसे विदेशी डलर कमाउँछ चिनाको कुण्डली विदेश जाने योग छ अर्को देशमा नगएसँग त्यो मानिसको देहान्त हुँदैन अर्काको देशमा पाइला नटेकेसँग त्यो मान्छेको देहान्त हुँदैन यदि विदेश जाने ग्रह रहेछ भने
अब म त अहिलेसम्म विदेश गए पनि गएन गुरुले विदेशको यात्रा भनिदिनु भयो छोराले लान्छ कि छोरीले लान्छ कि नातिले लान्छ कि कसले लान्छ घुमाएर ल्याएर पठाइदिन्छ कि तीर्थव्रत काशी गयाजी गइन्छ कि चाइना गइन्छ कि इन्डिया गइन्छ त्यो चिनाको कुण्डल अब कुनै मानिस विदेशमा जान्छ नेपालमा जन्मिन्छ विदेशमै गएर जेल पर्छ कारण के त कसैलाई फाँसी योग भन्ने हुन्छ यो फाँसी योग भनेको चिनाको कुण्डलीमा हुन्छ कुन कुन ग्रह कहाँ बसेपछि मानिसले फाँसी पाउँछ त मृत्युदण्ड सजाय त चिनाकै कुण्डलीमा लेखिएर आएको हुन्छ त्यो देशमा जान्छ त्यो देशमा त्यस्तै कानुन बनेको हुन्छ चिनाको कुण्डली त्यसो भएर तपाईँहरूलाई हामीले भन्ने गर्छौँ के छ भन्दा चिना जसको नाम छ जन्म पत्रिका जन्मदैखेरिमा तपाईँको देश भौगोलिक बनावट जिल्ला ठाउँ अनुसारको त्यहाँ ग्रहका गतिहरू कस्ता थिए र तपाईँको आमाबुवाले तपाईँलाई कसरी हुर्काए त्यहाँको वातावरण कस्तो थियो तपाईँले कस्ता चिजवस्तु खानुभयो तपाईँको मनस्थिति कस्तो थियो परापूर्वकालमा बुढा वृद्धहरूले सन्तान भएन ल तपाईँको यस्तो यस्तो नाम राशि नक्षत्र गरेको सन्तान जन्मिन्छ यति मितिमा जन्मिन्छ भनेर गर्भे चिना नै तयार गर्थे ज्योतिष शास्त्र ज्योति भनेको के त प्रकाश दीप जसलाई अन्धकारमय जीवनबाट उज्यालोतिर लैजाने शास्त्र नै ज्योतिष शास्त्र तपाईँहरू त्यो भएको कारणले आफ्ना नाम राशि नक्षत्र सन्तान होइन के जन्मिन्छ भविष्यमा मेरो सन्तानले पढ्न मानिरहेको छैन अहिले नमान्नुपर्ने कारण के हो मेरो सन्तान बिरामी भइरहेछ बिरामी हुनुपर्ने कारण के हो तपाईँहरूले आफ्नो चिनाको कुण्डली आफै हेर्नुहोस् पञ्चम स्थान छैटौँ स्थान आठौँ नौ र बाह्रौँ स्थानमा चन्द्रमासँग पापी ग्रह बसो भने त्यो मान्छेको आयु हुँदै हुँदैन एक नम्बर अब पञ्चम स्थानमा सातौँ आठौँमा बाह्रौँमा चन्द्रमा पापी ग्रह बस्यो आयु छैन भनिदिनु भयो लग्नको मालिक एघारौँ स्थानमा लग्नको मालिक भाग्य स्थानमा लग्नको मालिक दसौँ स्थानमा लग्नको मालिक अथवा एघारौँ स्थानको मालिक अष्टम स्थानको मालिक एघारौँ स्थानमा गएर बसेको छ भने त्यो मान्छेको आयु लामो हुन्छ यसमा धेरै विधि पद्धतिहरू छन् बुझ्नको लागि ज्योतिष शास्त्र अब त्यो श्राद्ध गर्दैमा विवाह गर्दैमा कुनै ठाउँ भागवत लाउँदैमा हिँड्दैमा सबै कुरा जानिने होइन गरे ज्योतिष शास्त्र छ प्रकारका छन् भनेर मैले भन्छु ज्योतिष शास्त्र छ प्रकारका छन् जस्तै डक्टरमा के हुन्छ कुनै दाँतको डक्टर हुन्छ कुनै आँखाको हुन्छ कुनै मुटुको हुन्छ कुनै रगतको हुन्छ कुनै नसाको हुन्छ कुनै हड्डीको हुन्छ भने त्यो पाटाहरू फरक हुन्छन् यो ज्योतिष शास्त्र पनि फरक छ है भनेर हामी भन्ने गर्छौँ यदि तपाईँहरू कुनै माता कहाँ हेराउन जानुहुन्छ धामी कहाँ हेराउन जानुहुन्छ ज्योतिष कहाँ हेराउन जानुहुन्छ भने मैले तपाईँहरूलाई भन्छु जन्मेको साल महिना गते समय मात्र बताउनुहोस् नाम राशि नक्षत्र तपाईँको अवस्था व्यवस्था बताउने काम त्यही ज्योतिषको हुन्छ त्यसले तपाईँलाई कति कति वर्षमा के भयो तपाईँका सन्तानमा समस्या हो कि धन सम्पत्तिमा समस्या हो कि तपाईँलाई इज्जतमान प्रतिष्ठामा समस्या हो कि तपाईँलाई मुद्दा मामलो जेल नेलको यात्रा हो कि बताउने काम कसको हुन्छ ज्योतिषको हुन्छ यो शास्त्र भनेको तपाईँ हस्पिटलमा चेक गराउनु गएन डक्टरले सोध्छ कि तपाईँलाई के बिराम लाग्छ कस्तो कस्तो हुन्छ कति ज्वरो आउँछ कस्तो हातखुट्टा दुख्छ कस्तो के हुन्छ भनेर सोध्छ अनि ल तपाईँलाई यो औषधि खानुपर्छ यो भएको भन्छ त्यो होइन ज्योतिष शास्त्र भनेको उसको अवस्था व्यवस्था परिस्थिति भूत वर्तमान भविष्य भूत भनेको उसले सानोमा के गर्यो कहाँ कहाँ चोट लागेछ के गर्यो कस्तो पढ्यो के गर्यो कति वर्षदेखि कति वर्षमा के भयो वर्तमान भनेको अहिले अहिले उसलाई कुन ग्रह चर्या छ उसको अवस्था व्यवस्था परिस्थिति र उसको मनोभाव कस्तो छ भविष्य भविष्यमा यसले यो विधि पद्धतिमा गर्यो भने यो कहाँसम्म पुग्छ र भविष्यमा यसले यो गरेन भने के हुन्छ जसको नाम छ भूत वर्तमान भविष्य तपाईँहरू पढिरहनुहुन्छ भूत भनेको के वर्तमान भनेको के भविष्य भनेको के नेपालीमा भूत वर्तमान भविष्य पढियो इङ्ग्लिसमा प्रेजेन्ट टेन्स पास्ट टेन्स फ्युचर टेन्स पढ्ने त हो तपाईँहरू विदेशतिर त्यही गरी पढ्ने इङ्ग्लिसमा नेपालतिर वर्तमान भूत भविष्य विदेशमा अङ्ग्रेजीमा प्रेजेन्ट टेन्स पास्ट टेन्स फ्युचर टेन्स फ्युचर भनेको भविष्य पास्ट भनेको भूत प्रेजेन्ट भनेको अहिले चलिरहेको कुरो त्यही त हो अब त्यो विचार बुद्धि विवेकमा आउने नआउने आफ्नो विचारको कुरो हुन्छ हामीले त के भन्छौँ भन्दाखेरि ग्रह छन् पृथ्वी घुम्छ ब्रह्माण्डमा ग्रह दशा नक्षत्र हुन्छन् तपाईँहरू देखिरहनुहुन्छ आँखाले देख्ने कुरालाई विश्वास गर्नुहोस् है त्यसो भएर भगवान् विष्णु भन्नुहुन्छ मानिसले नपाउने चिजको आशा बढी गर्छ अरे कि आशा परम निराशा नैरेश्य सुखम भन्छ नि
आस्त गर्नु सुक्त मिल्दैन है। आकाशमा रहेको पृथ्वी पनि घुम्नु पर्छ, आकाशमा रहेका सूर्य चन्द्रलाई पनि सुक छैन, सूर्यग्रहण चन्द्रग्रहण लागिदिन्छ। सूर्यग्रह छ महिना दक्षिण नारायण, छ महिना उत्तर नारायण हुनुपर्छ, त्यसैमा सूर्यग्रहण चन्द्रग्रहण लागिदिन्छ। तपाईँहरूले बुझिरहनु भएको छ सूर्यग्रहण चन्द्रग्रहण किन लाग्छ? जसलाई तपाईँहरूका सन्ततिहरूले पढ्छन् साइन्समा सोलार इक्लिप्स र लुनार इक्लिप्स, सोलार इक्लिप्स भनेको के हो, लुनार इक्लिप्स भनेको के हो? सूर्यग्रहण चन्द्रग्रहण हो। सूर्यग्रहण चन्द्रग्रहण किन लाग्छ, कसरी लाग्छ? पृथ्वी सूर्य चन्द्रमा घुम्दै जाँदा एकअर्काको छाया पर्छ, छाया परेर तिनलाई कटान बिन्दु हुन्छ, ती कटान बिन्दुमा राहु केतुको भूमिका हुन्छ, राहु केतु सूर्य चन्द्रमा एकै ठाउँ बसी सूर्यग्रहण चन्द्रग्रहण लाग्छ। सजिलो आइदिए, यो ज्योतिष शास्त्र पढ्नको लागि सूत्रहरू छ कि, त्यो सूत्र अनुसारको पढो भनेपछि कतिखेर के हुन्छ भन्ने कुरो विचार हुन्छ, को व्यक्तिलाई, को देशलाई, को राष्ट्रलाई कतिखेर के हुन्छ भन्ने कुरो हुन्छ। ज्योतिष शास्त्र भनेको एउटा प्रमाणित शास्त्र हो, जसलाई भनिन्छ एस्ट्रोलोजी साइन्स। त्यो अब हजुरहरूको आफ्नो बुद्धि विवेकहरूको विचार सिद्धान्त हो। अब हामीले तपाईँहरूलाई भनेको थियौँ सोमबारको दिन, हरेक शुक्रबारको दिन कमेन्टको पालो, तपाईँहरू कमेन्टमा सही लेखेको भए त हामी बाध्य हुन्थ्यौँ नि प्रसारण गर्न, तपाईँलाई टेलिभिजन हेरेको, फेसबुक हेरेको, हामी के थियो त प्रसारण गर्थ्यौँ। कमेन्टमा जन्मेको साल महिना गति मात्र लेख्नुभयो, समय लेख्नु भएन, सम्बन्धी जिल्ला लेख्नु भएन, इएमपिएम छुट्याउनु भयो। अब 10 बजे लेख्नु भएको छ, इएमपिएम छैन। अब यो 10 बजे भनेपछि बिहानको हानेर हेरिदिने कि बेलुकाको हानेर हेरिदिने, त्यो भन्नुहोस् न पहिला। भोलि बिहान नाम राशि नक्षत्र फरक परौँ, फलानु ज्योतिषलाई हेराउँदाखेरि नाम राशि नक्षत्र, म ज्योतिषसँग हेराउँदाखेरि एउटा नाम राशि नक्षत्र आउने, अर्को ज्योतिषसँग हेराउँदा अर्को नाम राशि नक्षत्र आउने हुन्छ कुनै ठाउँमा? त्यस्तो जो ज्योतिषले हेराए पनि नाम राशि नक्षत्र एउटै आउनु पर्यो। ठिक छ, कुनै चन्द्रमा राशि परिवर्तन गर्न लागेछ भनेपछि नजिकको राशि आउनु पर्यो। जस्तै कर्कट राशि आयो भने सिंह राशि अथवा मिथुन राशि, नजिक नजिकको राशि आउनु पर्यो। अब कसैसँग हेराउँदाखेरि वृष राशि आउने, कसैसँग हेराउँदाखेरि मकर राशि आउने, त्यति डिस्टेन्स फरक जाला त जाँदै जाँदै। त्यो भएको कारणले तपाईँहरूलाई मैले भन्नुपर्ने कारण के भन्दा, बारम्बार एउटै ज्योतिषलाई आफ्नो चिना कुण्डली भूत वर्तमान भविष्य देखाउने पनि नगर्नुहोस्। नम्बर एक, दोस्रो नम्बरमा एउटै डक्टरले आफ्ना स्वास्थ्य परीक्षण पनि नगराउनुहोस्। ठिक छ, तपाईँको छोरै होला, दाई होला, भाइ होला, दिदी होला, बहिनी होला, छोरी होला, डक्टर आफ्नो जन्मदिने मातापितालाई राम्रो उपचार गर्ला। यो कमाउ धन्दाले के गर्छ त भन्दाखेरि, तपाईँका सर्जरी अपरेसन नजाने सर्जरी अपरेसन हुने, अब कुनै ग्रह परेका छैनन्, नराम्रो ग्रह चलिरहेछ, ग्रह परेका छन् तपाईँको त ग्रह काट्नै पर्छ भनेर लगाइदिने। यो सबै चिजमा के छ भने लुटतन्त्र छ कि, यो लुटतन्त्रले कहिले पनि राम्रो गर्दैन। त्यसो भएर चाहे ज्योतिष बनाऊ, चाहे डक्टर बनाऊ, चाहे इन्जिनियर बनाऊ, चाहे नेता बनाऊ, चाहे अभिनेता बनोस्, त्यसो भएको कारणले के हुन्छ भन्दा विभिन्न समस्याहरू आउने कारण त्यही नै, गरेका कामहरू विफल हुने। एउटाले नराम्रो गर्यो भनेपछि त के हुन्छ भने सबैले नराम्रै गर्छ कि भन्ने चाहिँ छापहरू मानवको जीवनमा पर्न जान्छ। अब विधि पद्धतिहरू के छन्, तीका सूत्र के हुन् भन्ने कुरो मानवले बुझ्दै, जस्तै हामीले तपाईँहरूलाई भन्छौँ, जस्तो साइन्समा पढ्नुहुन्छ, म्याथमा पढ्नुहुन्छ, इङ्ग्लिसमा पढ्नुहुन्छ, नेपालीमा पढ्नुहुन्छ, सूत्रहरू हुन्छ। जस्तै सरल वाक्य, मिश्र वाक्य, संयुक्त वाक्य, करण अकरण, कर्तृवाच्य कर्मवाच्य भाववाच्य हुन्छ नेपालीमा, इङ्ग्लिसमा एक्टिभ बाइस, पेसिभ बाइस, करण अकरण हुन्छ। त्यस्तै यो ज्योतिष शास्त्रमा पनि सूत्र छ। कस्तो सूत्र छ त, कुन ग्रहले कुन सूत्र बनाउँछ? जस्तो सूर्यसँग 5 ग्रह बसे, सूर्य, शनि, मङ्गल, बुध, बृहस्पति, शुक्र एकै ठाउँ बसे के फल दिन्छ त? यिनी ग्रहका दुश्मन ग्रहहरू पनि छन् हामी भन्छौँ। जस्तो सूर्यको दुश्मन ग्रह कुन कुन हुन्? सूर्यको दुश्मन ग्रहका कोठाहरू कुन कुन हुन्? चन्द्रमा। चन्द्रमाको दुश्मन ग्रह कुन हो? चन्द्रमाको मित्र घर कुन हो? चन्द्रमाको उच्च घर कुन हो? मङ्गल ग्रह। मङ्गल ग्रहको शत्रु घर कुन हो? मङ्गल ग्रहको मित्र घर कुन हो? मङ्गल ग्रहको समभाव कस्तो? ग्रह ग्रहमा के हुन्छ भने मित्र ग्रह, अति मित्र ग्रह, जेमा पनि 7 चिज हुन्छ ग्रहमा, 7 बार, 7 ग्रह, सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु भनेका छायाकारक ग्रह। जस्तो अति मित्र
नम्बर एक, दोस्रो नम्बरमा मित्र, दुई समभाव, तीन शत्रु, चार अति शत्रु, अधिक शत्रु, सातवटै हुन्छ। र सूर्य ग्रहको दुश्मन ग्रह कुन कुन हुन्छ? यस्तै शनि ग्रह। अब इन ग्रहमा बाल, वृद्ध, पूर्ण, युवा, वृद्ध अवस्थाको ग्रह कस्तो डिग्रीको कोण बनायो भने वृद्ध हुन्छ। मृत ग्रह मृत पनि हुन्छ। कुन ग्रह मृत छ, कुन ग्रह वृद्ध छ, कुन ग्रह युवा छ, कुन ग्रह पूर्ण युवा छ, कुन ग्रह बाल छ, कुन ग्रह मृत छ, यो पनि सातवटै हुन्छ। तपाईँको चिनाको कुण्डलीमा सूर्य ग्रह उच्चको भएर केन्द्रपति बस्यो, तर उसले कति डिग्री बनायो भने मृत हुन्छ त? चिनाको कुण्डलीमा अब परापूर्व कालमा अकला विकला भन्ने हुन्थ्यो कि, अंश भन्ने हुन्थ्यो। अब अहिले विभिन्न साइन्स आयो, साइन्स आएपछि डिग्रीतिर गयो। अनि यो ज्योतिष भन्ने मान्छेहरूको म विचार गर्छु कि दुई चारवटा ठुटे इङ्ग्लिस बोल्छ, अनि त्यसपछि लक्की नम्बर, लक्की कलर, लक्की डाइरेक्सन, लक्की बार भन्छ। त्यो लक्की बार, लक्की कलर, लक्की डाइरेक्सन भनेर ज्योतिष भनिने होइन कि, त्यो एघार बाह्रमा साइन्स पढ्यो अनि यतातिर कमाइ हुने रहेछ कि। यो ज्योतिष शास्त्रमा पनि कमाइ हुन्छ, रत्न सत्न भेट्न पाइन्छ, कमाइ गर्न पाइने रहेछ, यतातिर पनि पाटो हो कि भनेर त्यो झुक्किएर आएको के, झुक्किएर आउने अनि कर्म गर्ने अनि दुई चार वर्ष पैसा कमाउने, कहाँ जाने कहाँ जाने, त्यो विधि पद्धति त्यसरी चल्नेवाला छैन। यो कसरी चल्छ त भन्दा, सही कर्म गर्नुहोस् र सदा सर्वदा एकनाशको हुनुहोस्, तपाईँ जीवनभरि चल्छ। तर के भनिन्छ भन्दाखेरि, ज्योतिष भनेर भविष्यवाणी गरेको थियो, विभिन्न युट्युबमा तपाईँहरू देख्नु भएको छ त्यो भविष्यवाणी। तर यो ज्योतिष शास्त्रको चाहिँ म के हुँ, मैले के बोल्नुपर्छ र मले बोलेका कुराहरू कतिसम्म लागु हुन्छन् भन्ने कुरो मान्छेले विचार गर्दैन। कुनै नेताले भाषण दिएर, झुट्टा आश्वासन दिएर जनतालाई म यो गरिदिनेछु, ऊ गर्नेछु, मलाई जिताउनु भने यहाँ पुर्याउनेछु, म तपाईँहरूको यस्ता विकासका बाटाहरू ल्याउनेछु भन्ने, पाँच वर्षमा आफूले खर्च गरेको असुल्ने, घर बनाउने, महल बनाउने, आफ्ना छोराछोरीलाई राम्रो ठाउँमा पुर्याउने अनि त्यहाँबाट बन्द गर्ने होइन। ज्योतिष शास्त्र भनेको, ज्योतिष भनेको प्रकाश हो, सबैमाथि एकै नाशको व्यवहार हुनुपर्छ। जाति, धर्म, वेशा, लिङ्ग फरक हुँदैन। मानिसलाई कुन समस्या पर्छ, ज्योतिषमा आउने मान्छे सबै मान्छे चाहिँ बिग्रेर भत्केर दुई तिन विवाह गरेर कामै नलाग्ने भएर आउँछ, हुँदैन। उसले मेरो जीवनमा राम्रो छ, अझ राम्रो बन्नको लागि के कोसिस छन्, मेरो भविष्यमा जीवनमा केही समस्या आउँछन् कि आउँदैन, त्यो सोचेर पनि आएको हुन्छ ज्योतिषमा। तपाईँहरूको विचार सिद्धान्त के छ भने, भत्केर बिग्रेर दुःख पाएर आएको, यसलाई चाहिँ यही मौका हो भन्ने गर्नुहुन्छ अनि त्यसो भएर एक छाकेमा पर्नुहुन्छ कि तपाईँहरू। तपाईँहरू पर्नुपर्ने कारणै त्यही। तपाईँले सही कर्म गर्नु, राम्रो निदान्तको कर्म गर्नु भने त सधैँभरि हुन्छ नि एकनाश। त्यसो भएको कारणले झरे आँप, नझरे झटारो भन्ने हुन्छ नि उखान, त्यही उखान गरेको हुनाले बिग्रिने कारण त्यही नै। अब हान्न त हान्यो झटारो, अब झरेपछि आँप खाने हो कि, झरे आँप, नझरे झटारो, त्यो विधि पद्धति गर्यो भने मानिस टिक्दै सक्दै। कालो धन्दा गरे कति दिन टिक्छ र, टिक्दै टिक्दै। ऊ पेसा राम्रो गर्यो भनेपछि सदा सर्वतम, त्यसो भएर भन्नु भगवान् पनि भन्नुहुन्छ, सतकर्म सतविचार सधैँ सत्य नै हुन्छ, कुकारे कुगति कुविचार जान्छ कुनैतिर गति। जसले नराम्रो कर्म गर्छ, नराम्रो उद्देश्य बढिरहेको हुन्छ, त्यो भविष्यमा खौलामा पर्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु कि, आफूले धोती लाउन नजान्ने अर्कालाई छाता ओढाउँदै हिँड्ने हाम्रो नेपालमा प्रवृत्ति छ। आफूले धोती लाउन जान्दैन, अर्कालाई छाता ओढाउँदै हिँड्छ। त्यसो भएको कारणले यो समय पद्धति अनुसारको मानिसले कर्म गर्न नजान्नुपर्ने कारण त्यही। ज्योतिष शास्त्र गलत होइन, व्यक्ति गलत हो। ज्योतिष शास्त्रले त व्यक्तिलाई गलत गर्नु, नराम्रो ठाउँमा पुर्याउनु भनेको छैन। ज्योतिष शास्त्र गलत हुँदै होइन, विज्ञान गलत हुँदै होइन। तर त्यो विज्ञान वैज्ञानिक भन्छ नि अहिलेको जमाना, जसले विज्ञान र विनाश पनि हुन्छ है, विनाश नगरिसकेन विकास पनि हुँदैन भन्छौँ हामी। विकास पनि हुन्छ तर विनाश पनि हुन्छ। त्यसो भएर ज्योतिष शास्त्र गलत होइन, व्यक्ति गलत। जो भए पनि नराम्रो कर्म गर्यो भने के हो त, व्यक्ति गलत भयो। तर ज्योतिष शास्त्र गलत त होइन। त्यसो भएर तपाईँहरू मठ मन्दिरको पूजा यज्ञ आगादि कर्महरू गर्नुहुन्छ, हामीले भन्ने गर्छौँ, शुक्र ग्रह अस्त, बृहस्पति ग्रह अस्त, मलमास, अधिक मास, छे मास,
विवाह व्रतिबन्ध विभिन्न यज्ञ आगादि कर्म तीर्थ व्रत गयाजी यी सबै रोकिन्छन् है। ग्रहलाई बालत्व दोष भनेको के हो भनिराका छौँ। अब यता आउनुहोस् त, 2-400 रुपियाँ ल्याएछ, ग्रहका शान्ति गरिदिन्छु भनेर आएछ। ग्रह काटेर कसरी काट्ने ग्रह? ग्रहका सूत्रहरू के छन्? नियमहरू के छन्? तपाईँलाई मैले भनेको छु, तपाईँले ग्रह काट्नको लागि 100 रुपियाँमा पनि ग्रह काटिन्छ, 500 रुपियाँमा पनि ग्रह काटिन्छ। सधैँ पिपलका रुखमा शनिबारको दिन नुहाइधुवाइ गर्नुहोस्, जल चढाउनुहोस्, 9 बाती बाल्नुहोस्। शनिबारको दिन शनि ग्रहले दुःख दिएछ, कालो धागो बार्नुहोस्। शुक्रबारको दिन सेतो, मङ्गलबारको दिन पिङ्की, बुधबारको दिन हरियो धागो बार्नुहोस्। ग्रह शान्त हुन्छ नहुने भए। तपाईँले लाखौँ करोडौँ खर्च गर्नुपर्छ भन्ने पनि छैन कि। तर के छ त भन्दाखेरिमा, तपाईँले सधैँभरि यो समय पाउन सक्नुहुन्न। तर एक दिन राम्रोसँग शान्ति गरे त सधैँभरि दुःख पाइने काम एकै दिनै सिद्धि हो, नम्बर एक। दोस्रो कुरा के भनिएको छ भन्दाखेरिमा, ग्रहका शान्ति स्वस्ति गर्ने तपाईँ बिरामी हुनुहुन्छ, तपाईँलाई चोट लागेको छ भने तपाईँ दौड्न सक्नुहुन्छ? सक्नु। तपाईँलाई बेडमा बस्नुभयो, आराम गरियो भने के हुन्छ भने तपाईँलाई सान्त्वना मिल्छ, तपाईँको टाउको दुखिरहेछ, माइग्रेनको समस्या आइरहेछ, तपाईँ दौड्न कुद्न काम गर्न सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँ बस्नुभयो सुत्नुभयो भने के हुन्छ भने आराम पाउनुहुन्छ। त्यस्तै विधि त ती मात्रै, त्यो पिपलमा जल चढाउने र पिपललाई धागो बेर्ने, पिपललाई पूजा गर्ने। अब ग्रहका शान्ति स्वस्ति गऱ्यो भने के भयो त, जस्तो तपाईँको खुट्टो भाँचिया थियो, अपरेसन भयो, अपरेसन भइसक्यो, तपाईँको चाहिँ मेडिकलमा अपरेसन गर्नुभयो भने भविष्यमा जस्ताको तस्तै हुनसक्छ, उस्तै त हुँदैन। तर के हुन्छ, तपाईँ हिँड्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, दगुर्न सक्नुहुन्छ। त्यस्तै ग्रहका शान्ति स्वस्ति गरेपछि तपाईँलाई पूर्ण फल दिन्छ, विधि त्यति हो। तपाईँको पेट दुखिरहेको छ भने तपाईँ दौड्न कुद्न सक्नुहुन्छ र सक्नु। त्यसो भएर तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योगहरू हुन्छन्, तिनै योगले नै मानिसलाई सफल असफल बनाउने हो हामी भन्छौँ। अब कुनै नेता हुन्छ, अभिनेता हुन्छ, कुनै ठुलो मान्छे हुन्छ, चिनाको कुण्डलीमा हरेक मान्छेलाई मैले भेटाउँछु कि मैले यति लाख खर्च गरेर फलान ठाँ कालसर्पयोगको शान्ति गरेँ, मैले फलान ठाँ यति मान्छेलाई खर्च गरेर यतिजनाका ग्रह काट्ने। जब त्यो ग्रह काटिरहेछ सबैभन्दा ठुलो समस्या त्यसलाई त्यतिखेरै देखि आइरहेछ। किन? कारण बुझ्न चाहँदै। तपाईँहरूको चिनाका कुण्डलीमा हरेक योगहरू हुन्छ, मैले बारम्बार भन्छु। तपाईँको सन्तान जन्मिने कोखमा, छोरी जन्मिने कोखमा छोरा हुँदैन र अवश्य पनि हुन्छ, तर तपाईँको मनस्थिति कस्तो छ, विधि पद्धति कस्तो। अब गाउँघर समाजमा कस्तो व्यक्तिहरू हुन्छ भने, श्रीमती ग्रहका शान्ति स्वस्ति गरौँ भने चाहिँ श्रीमान मान्दैन, श्रीमानले ग्रहका शान्ति स्वस्ति गरौँ भने चाहिँ श्रीमती मान्दैन। किनकि जे लेखेको छ त्यो हुनु छ नि सुनिश्चित, मान्दै मान्दैन, विधि पद्धति चाहिँ। अब छोरी जन्मिने कोखमा छोरो नजन्मिने हुन्छ र, छोरो जन्मिने कोखमा छोरी नजन्मिने हुन्छ र, हुन्छ सुनिश्चित। पृथ्वीमा त मैले भनेको छु असम्भव केही पनि छैन। तपाईँको एउटा पिपलको बोट कसरी उम्रिएको हुन्छ? घरका छतमा सिमेन्टी प्लास्टर गरेको हुन्छ, त्यहाँ कसैले सिँचाइ गरेको हुँदैन, त्यहाँ केही गरेको हुँदैन, त्यहाँ पिपलको बोट उम्रिएको हुन्छ। तपाईँहरू बजारमा ठुला ठुला घरमा छतमा हेर्नुहोस् त, ढुङ्गामाथि हेर्नुहोस् त, त्यहाँ न माटो छ तर न मल छ, केही झार छ, जङ्गल छ, त्यसरी। त्यसो भएर हामीले भन्छौँ पृथ्वीमा उद्भिज, सोज, अण्डज, पराशेचन 84 लाख इन्टु 4 हान्नुहोस् कति हुन्छ, 3,36,00,000 जीव जन्तुको पृथ्वीमा जन्म र मृत्यु हुन्छ यिनै। त्यसो भएर ज्योतिष शास्त्र भनेको गर्भ, नर्ग र स्वर्ग, यो मरिसकेपछि यो कहाँ गएको छ, यो कुन लोकबाट आएको, कुन ग्रह कहाँ बसेपछि यो कुन लोकबाट आएको, कति कति भुक्तान गरेर आयो भन्ने कुरो हुन्छ। त्यसो भएर सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग। त्यसो भएर पृथ्वी प्राग्ममा गएर अन्त्य हुने हो। अहिले कुनै देशले म अणु बम हानेर म पृथ्वी ध्वस्त पारिदिन्छु भनेर तपाईँहरू नडराउनुहोस्। कुनै चाहिँ माताले, कुनै ज्योतिषले, कुनै पण्डितले, कुनै धामी झाँक्रीले पृथ्वी ध्वस्त हुँदैछ, अनिष्ट हुँदैछ भनेर नडराउनुहोस्। पृथ्वी प्राग्ममा गएर अन्त हुने हो। प्राग्म भनेको के? कतिवटा जिरा हुन्छन् गन्दै जाँदा, भनेपछि यो 2000 ईस्वीसम्म 2022 हो, अब 23 लाख भने 2079 हो, अब 2080, 85, 90, 95 सालमा के हुन्छ अहिले नै ज्योतिषले देखाउँछ ग्रहले। हामीले तपाईँलाई यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ।
त्यसबेर सबैभन्दा पहिला तपाईहरुको चिनाको कुण्डली नै अमूल्य हुन्छ। चिनाको कुण्डलीमा दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरु के छन् भन्ने कुरा तपाईहरुको चिनाको कुण्डलीबाट मात्रै थाहा हुन्छ। तर तपाईको चिनाको कुण्डलीमा समय एक्युरेट भयो भने तपाईहरुलाई कतिखेर के हुन्छ, कस्तो समय आउँछ, राम्रो नराम्रो भन्ने हुन्छ। अब एकै घरमा सबै व्यक्तिहरुको राहु शनि मंगल चलेको रहेछ, राहु शनि केतु निज घरमा रहेछ भने एउटालाई हानि नक्सानी पुर्याउँछ। हामीले तपाईहरुलाई भन्ने गर्छौं यो ग्रहहरू मार्केश हुन्छ। मार्केश ग्रहले मृत्यु बराबरको दुःख कष्ट दिन्छ भनिएको छ। मार्केश ग्रह भनेको अष्टम स्थान, छैटौँ स्थान, एघारौँ स्थान, बाह्रौँ स्थान, यिनी ग्रहहरू मार्केश हुन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा यी ग्रहहरू चल्यो भने के हुन्छ भने मार्केश ग्रहले तपाईँलाई दुःख कष्ट दिन्छ। अब ती मार्केश ग्रहहरू उच्चको छ भने तपाईँलाई शुभ फल दिने, अब निज घरमा छ भने अशुभ फल दिन्छ तपाईँहरूको चिनाको कुण्डली। यस्तै लग्नका मालिक, लग्नको मालिक लग्नमा बसे के फल दिन्छ, लग्नको मालिक दोस्रोमा, तेर्सोमा, चौथो, पाँचौँमा, छैटौँमा, सातौँमा, आठौँमा, नौमा, दसौँमा, एघारौँमा, बाह्रौँमा बसे के फल दिन्छ, दोस्रो स्थानको मालिक लग्न स्थानमा बसे के फल दिन्छ, बाह्रौँ स्थानको मालिक लग्न स्थानमा बसो, बाह्रौँ स्थानको मालिक दोस्रो स्थानमा बसे के फल दिन्छ, बाह्रौँ स्थानको मालिक सप्तम स्थानमा बसे के फल दिन्छ, अष्टम स्थानको मालिक नौ स्थानमा, नौ स्थानको मालिक अष्टम स्थानमा, अथवा नौ स्थानको मालिक बाह्रौँ स्थानमा बसे के फल दिन्छ। तपाईँहरूको चिनाको कुण्डली यो पढ्ने विद्या रहस्यमय विद्या पनि छ कि जति पढो त्यति मानिसलाई के हुन्छ भने ऊर्जाहरू पनि थप्छ। तर के हुनु पऱ्यो, इच्छा आकाङ्क्षा हुनु पऱ्यो। म यो बन्छु, यो गर्छु र यो ठाउँमा पुग्छु भन्ने भइयो भनेपछि मात्रै ज्योतिष बन्न सकियो, नत्र भने सकिँदैन। अब 2000 अब सधैँ हामीले भन्ने गर्छौँ अब असोजको महिना दसैँ पर्छ, कार्तिकको महिना तिहार पर्छ। अब कहिले त कार्तिकै महिना दसैँ तिहार परिदिन्छ नि, त्यही दसैँ तिहार कार्तिकै महिना मान्नुहुन्छ नि तपाईँ। कारण के, किन? तिथिमिति घटबड हुन्छन्, त्यसलाई उता विश्वास गर्छ। तर यता चाहिँ असोजका महिना पर्नुपर्ने दसैँ कार्तिकका महिना पर्यो, कार्तिकका महिना पर्ने तिहार कहिलेकाहीँ मङ्सिरका महिना पर्यो, कारण के होला किन, तर त्यो बुझ्न चाहँदैन कि मानिसले। त्यसो भएर मेरो सन्तान जन्मियो, सन्तान जन्मेपछि नाम, राशि, नक्षत्र के आइरहेछ, ग्रह दशा योगहरू के छन्, उसले कस्तो योग लिएर जन्मियो, उसको भोलिबिहान स्वदेश छ कि विदेश छ कि सरकारी जागिर छ कि भोलिबिहान चोटपटक भए दुर्घटना छ कि, त्यसलाई अध्ययन गर्ने हो कि, त्यो भनेको ज्योतिष शास्त्र। जीवन कस्तो बनाउने भन्ने शास्त्र नै ज्योतिष शास्त्र। अब सन्तानहरू छ अमेरिका, अस्ट्रेलिया, डक्टर, इन्जिनियर, पाइलट पढाउनु भएको छ, उतै सिद्धिया छ, उसको समय पद्धति कस्तो छ? मैले तपाईँहरूलाई बारम्बार के भन्छु भन्दाखेरिमा, तपाईँलाई जागिर खाना लेखा छ जागिर खानुहोस्, विदेश जान लेखा छ विदेश पठाइहाल्नुहोस्। अब छोराछोरीको विदेश अमेरिका अस्ट्रेलिया नागरिक हुने हो चाहिँ बाबु आमाले जानाइदिए है, तिमी एउटै छोरा छौ बाबु नजाऊ भनेको छ, एउटै छोरी छौ तिमी गएर क्यार छौ, सस्तो धन सम्पत्ति छ, उसको चिनामा लेखिसकेका छ, भोलि बिहान डिपेन्डेन्ट भिसा आएर जान्छ कि म्यारिज भएर जान्छ कि सुनिश्चित जान्छ, ऊ लेखेको त हुन्छ। तर किनकि तपाईँ सफल बन्न सक्नुहुन्न भन्ने कुरो धारणा हाम्रो होइन, तर तपाईँलाई के छ भन्दा ढिला सुस्ती, दुःख कष्ट, हैरानी, धेरै दुःख कष्ट भोगेर भन्नु, सजिलै सफलतामा पुग्नु कारण त्यति मात्रै हो हामीले भन्ने कुरा। अब तपाईँको के छ भने दिन दशा ग्रह नक्षत्र राम्रा छन् सफल बन्छ। अब कुनै कलेज क्याम्पसमा 100-150 विद्यार्थी हुन्छन् एउटै क्लासमा, सरले अलिअलि पढाइदियो भने त्यो विद्यार्थी एउटा विद्यार्थीलाई एकैछिनमा सबै बुझिहाल्छ। कुनै मान्छेलाई हजारचोटि भन्दा पनि बुझ्दै बुझ्दै, कारण के हो, त्यसरी एउटै क्लासमा 100-150 विद्यार्थी पढिरहेको हुन्छ, सबै फर्स्टै फर्स्ट हुनुपर्ने, कोही फेल हुन्छ कोही पास हुन्छ, कारण के होला किन होला? कसैलाई राम्रो ग्रह चल्या हुन्छ, विद्या बुद्धि आउँछ, कसैलाई अगाडि हुन्छ। त्यसो भएर हामीले भन्छौँ अहिले राम्रो छ भविष्यमा नराम्रो छ कि, अहिले नराम्रो छ भविष्यलाई राम्रो छ कि, त्यसलाई अध्ययन गर्न सिक्ने हो कि ज्योतिष शास्त्र भनेको त्यो। अहिले मलाई यस्ता दुःख कष्ट हैरानी परिरहेछन्, पर्नुपर्ने कारण के रहेछ, मैले जीवनमा केही सुखै पाउँदैन त, नपाउनु पर्ने कारण के छ, त्यसलाई अध्ययन गर्ने। अहिले राम्रो भइरहेछ, भविष्यमा मेरो सन्तानले सुख दिँदैन कि, मेरो सन्तान त छन्, सन्तानको अल्प आयु छ कि, धन सम्पत्ति इज्जत मान प्रतिष्ठा भविष्यमा मलाई वृद्धावस्थामा जेल नेल पुग्छु कि, त्यो भएर मान्छेले के हुन्छ भन्दाखेरि त्यो बुझ्न चाहन्न। अब त्यो बुझ्यो भने के हुन्छ त भन्दाखेरि, ज्योतिष शास्त्र भनेको परापूर्वकालमा ऋषिमुनिले उत्पादन गरेको शास्त्र हो है, कुनै व्यक्तिले उत्पादन गरेको शास्त्र होइन। परापूर्वमा ऋषिमुनिहरूले सूर्य रातो छ, चन्द्रमा सेतो छ, चन्द्रमाको आफ्नो शक्ति छैन, मङ्गल ग्रह, भूमि तत्त्व, सेनादि ग्रह,
बुध ग्रह भनेको हरियो छ, बृहस्पति पहिलो छ, शुक्र सेतो छ, शनि कालो छ, शनि सबैभन्दा टाढाको ग्रह, राहु केतु छाया कारक ग्रह हुन्। ऋषिमुनिहरूले लेखेर फालेको थिए, त्यो ऋषिमुनिहरूले त्यही लेखाएको थिए। आजको वैज्ञानिकले त्यहीको अध्ययन गर्दा गर्दै वैज्ञानिकहरूको मृत्यु नै भएछ, अझ सिद्धिएको छैन, अझ अनुसन्धान गर्दैछन् वैज्ञानिकहरू। सूर्य ग्रहमा के छ, गति कस्तो छ, मङ्गल ग्रहमा बस्ती बस्छन् मान्छेले, चन्द्रमामा जग्गा किनेर पृथ्वी छाडेर चन्द्रमामा गएर बस्न लागेको छ, त्यसरी मानिसले अध्ययन गर्ने हो कि त्यो आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू के छन् त्यस बारेमा बुझ्नुपर्छ। त्यो बुझिएन भने के हुन्छ भने जीवनमा दुःख कष्ट हैरानी, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, पीर चिन्ता, हैरानी, रोग, ऋण, शत्रु सबै चिजले आक्रमण गर्ने। सबै चिजहरू के हुन्छ भन्दाखेरि समय पद्धति अनुसार चलिएन भने गाह्रो हुन्छ। यस्तै भन्दा दर्शिन आजको ज्योतिष दर्शनको निर्धारित समय हाम्रो प्राविधिक मित्रले सिद्धिसक्यो भनेर जानकारी गराइसक्नुभएको छ। त्यसो भएको कारणले तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर सन्तान हानि नोक्सानी व्यापार व्यवसाय जुनसुकै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुनेछ। स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सासमर पार हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूरदराज हुन्छ, यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन, शुभ पल, शुभ समय बित्यो, साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुन्छ भने शुभास्ति पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको 17 तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकबिना अष्टचिन्जले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट विदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनुहोस्, 10 बजेपछि सम्पर्क राख्न सक्नुहुनेछ भन्दै विदा लिन चाहन्छु। हाँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद, नमस्कार, धन्यवाद।